नमस्ते, युथ टिभी शोमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल्स टप 7 यङ पोइन्ट्स लिएर उपस्थित भएका छौँ। समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् त्रिचन्द्र कलेजबाट सौगात लामा, स्वयम्भु इन्टरनेसनल कलेजबाट सौगात सापकोटा, कोलम्बस कलेजबाट सुमन थापा मगर। यस फाइनल राउन्डमा हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ लिडरसिप एकाडेमीका अध्यक्ष हुनुहुन्छ। श्री माधव घिमिरे, उहाँ घाँसी नेपालका अध्यक्ष हुनुहुन्छ। श्री भरत चन्द, उहाँ टिबिआई ग्रुपसँग आबद्ध हुनुहुन्छ। हामी आजको प्रतियोगिता सुरु गर्दैछौँ। आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ सौगात लामा। कविताको शीर्षक समृद्धिको अर्थशास्त्र। एक, प्रथम त आहार विचार र कर्ममा सुधार ल्याउनु पर्छ। दुई, रारामा डुबुल्की मार्न जाने, हलेसीमा पुण्य कमाउन जाने, पटापको बाटो हुँदै हेलमो गए पनि भयो, पटापको फलफुल बिक्ने हेलम्बुको पानी, यस्तै हुनुपर्छ हाम्रो पर्यटनको कहानी। तिन, फापरको ढिँडो जौगाउको रोटी मिठो हुन्छ, सेतो चामललाई होइन, स्थानीय उत्पादनलाई बढुवा दिनुपर्छ, भुखमरीको अन्त्य हुन्छ। चार, ब्रह्म मुहूर्तमा उठ्ने, योग प्राणायाम ध्यान गर्ने, एक गाउँ एक योग केन्द्र, विद्यालयमा अनिवार्य योग सिकाउने, पाँच, लुम्बिनीमा बौद्ध विश्वविद्यालय, जनकपुरमा गीतावेद रामायण पढाउने, डेटिङ स्पट खैरीले बियर खाने ठाउँ होइन, हाम्रा प्राचीन सम्पदाहरूलाई योग र सभ्यताको ओपन स्कुल बनाउने। छ, कर्णालीमा सेतो चामल बाँड्ने होइन, स्थानीय उत्पादनलाई बजार दिनुपर्छ, हुम्लामा धनकुटाको सुन्तला पाइयोस्, धनकुटामा स्याउ बजारको विस्तार गर्नुपर्छ। सात, चमेन गृहमा चाउचाउ होइन, रोटी पकाउने कैली गाईको मकै, कैली गाईको दहीसँग मकै भटमास खट्टे चपाउने, काँब्रा कोइराला सिमसाग हाम्रो प्राङ्गारिक उत्पादन, कन्दमूलको बजार बढाउने। आठ, के सधैँ कोदोको रक्सीमा मातेर बस्ने पहाड, देउसीरे भन स्वर मिलाइकन फुलको झिलमिली आयात गर्नु नपरोस्, अब पुष्प खेती नगदे बाली लगाउनु पर्छ। नौ, दसैँको पिङ, तिहारको देउसी, छठ, सामा चखेवा, ईद, लोसार पनि हाम्रो, यी फरक फरक संस्कृतिलाई पर्यटनको आधार बनाउनु पर्छ। दस, क कलम का घिगु कि एफर एफल सबै सिकाउने, मैथिली चित्रकला, कतै डम्फू र टुङ्न बजाउने सिप, सिप र कलाको हस्तान्तरण गर्ने सामाजिक कार्यक्रम बनाउने। धन्यवाद। आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ सौगात सापकोटा। कविताको शीर्षक नसामा देशभक्ति। गल्लीहरूमा, चोकमा, चौतारीमा मेरो मुटु ठुलो स्वरले चिच्याउँछ, सायद उतार्दैछ हिजोको नसा। ऊ भन्छ, म त तिमी तपाईँ हजुर सबसँग बोल्दैछु। ऊ फेरि थप्छ केही क्वार्टर नसा अनि छाड्न थाल्छ नाना थरी देश विकासका भाषणहरू। ऊ भन्छ, सुती सुती फेसबुकको वालमा कृषि क्रान्ति जिन्दाबाद जिन्दाबाद लेख्दिनँ म, समाएर हलो जान्छु खेतमा, जन्मभूमि छोडी स्विट उड्दिनँ म, गर्छु परिश्रम आफ्नै देशमा, शिरदेखि पैँतालासम्मै कतै भ्रष्टाचारले जालिदिनँ म, आउँदैन मलाई लाज पचाउन, नेता पनि मै हुँ तर भाषण गरेर होइन, काम गरेर देखाउने, आउँदैन झुटको तालमा मलाई जनता नचाउन, फेरि जनता पनि मै हुँ, म आफै जान्छु आफ्नो सिमाना जोगाउन। सुन सबैले, व्यापारी पनि मै हुँ, त्याग्दिन्छु किसान ठग्ने कृषि दलालहरू, अनि म आफै पुर्याउँछु, जुम्लाको स्याउ झापा अनि इलामको चिया सगरमाथा, बोझै बोझको भारीमा पलाएको डाक्टर इन्जिनियर हुँ म, आफ्नै देशमा बनाउँछु औषधि, यहीँ छ नि यार्सा गुम्बादेखि थरी थरीका जडीबुटी। हो, असल नीति र कुशल काममा खुट्टा तान्दिनँ म, बढाउँछु हात आफ्नो सहयोगी साथहरू, पार्टी र पार्टीको पछि दौडिदिनँ म, पार्टीका झन्डा बन्न सक्ने कपडाहरूले ढाकिदिन्छु नाङ्गा शरीरहरू, मै हुँ सरकार, मै हुँ जनता, मै हुँ नागरिक समाज, यी तिनैलाई मिलाएर म बनाउँछु मेरो नयाँ नेपाल, हो उसले यो जे भन्यो जसरी भन्यो त्यो केही क्वार्टर नसा थियो, तर उसले जे बोल्यो त्यो केही क्वार्टर देशभक्ति, सायद नसाका यी शब्द व्यापारमा उतार्न सके, धन्यवाद।
आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ सुमन थापा मगर। मेरो कविताको शीर्षक छ धमिश्रण। उसँग थियो रे कुनै वाद, बीचमा केही अपवाद पश्चात विवाद, र छ त अनगिन्ती वादीहरूको पसिना लाचार र पुँजीका रास। थियो र छ पनि तर नहोस् अब, थियो र छ पनि तर नहोस् अब, ईश्वर हामी भित्रै छन् रे, त्यसैले मागौँ आज एक एकवटा राष्ट्रवाद बोक्ने मनहरू, किनकि भनिन्छ माग त तिमीले पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ। हो आज माग्नु छ आफैले आफैसँग। मोहम्मद भन्नुहुन्थ्यो संसारमा कुनै दुई मिलेर बनेको यस्तो राम्रो चिज छैन जुन ज्ञान र धैर्यताले बनेको छ। संसारमा कुनै दुई मिलेर बनेको यस्तो राम्रो चिज छैन जुन ज्ञान र धैर्यताले बनेको छ। खैर सबै विश्व हलाउने सैनिकहरू त हुन्, हतियार फेरि पनि उठाउलान्, तर पनि पर्ख र हेर, पर्ख र हेर, किनकि खुकुरी समाउने हातलाई कलम मात्र समाउन अलि केही समय त लाग्छ नै। त्यही खुकुरीले त हो इतिहासमा देश जिताएको, त्यही खुकुरीले त हो इतिहासमा देश जिताएको, तर खै वर्तमानमा जित्छ त कतै क्रान्तिकारी, कतै भ्रष्टाचारी कर्मचारी, फ्याट्टफुट्ट कुनै एउटा नागरिक, अनि कतै हजारौँ बेबिचारी। शकुनी मामा भन्नुहुन्थ्यो, महाभारत पात्र शकुनी मामा भन्नुहुन्थ्यो, जित्नको लागि कहिलेकाहीँ हार्न सिक। हो आज हार्नु छ हामी एक एकले सिङ्गो राष्ट्र जिताउन। त्यसैले मित्रहरू हेर, हामीसँग कति धेरै अभिभारा छ, हामीसँग कति धेरै अभिभारा छ। कर्णालीको सेतक चिनी र हिमालको यारचाला बेच्नु छ, विदेशीलाई त बस आज घुम्न बोलाउनु छ, विकासको लागि त विदेशिएकाहरूलाई बोलाउनु छ। हातमा तराजु बोकेर आँखामा पट्टी बाँध्नेको पट्टी अब कदापि आँसुले नभिजोस्, हातमा तराजु बोकेर आँखामा पट्टी बाँध्नेको पट्टी अब कदापि आँसुले नभिजोस्, याद राख है मित्र, याद राख है मित्र, पुर्खाको त्यो पसिना बास्ना आउने कर्म हाम्रो शर्म नबनोस्, पुर्खाको त्यो पसिना बास्ना आउने कर्म हाम्रो शर्म नबनोस्, किनकि अरणिको बुद्ध जानकी आदि इत्यादि पृथ्वीनारायण शाह हामीले नै त्यस्तै गर्न नसके देश सायद हुनसक्छ स्वाहा स्वाहा स्वाहा। धन्यवाद। म तिनैजना फाइनलिस्टहरूलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिन हुन आग्रह गर्दछु। नेपाल्स टप 7 यङ पोइट्सको आजको शीर्षक थियो राष्ट्रका उज्जवल भविष्यका 10 उपाय, र कविताको माध्यमबाट तपाईँहरूले प्रस्तुति दिनुभयो आफ्नो आफ्नो। सौगात लामा भाइले क्रमशः 1-10 बुदागत रूपमै राम्रो कुराहरू राख्नुभयो। राष्ट्रको उज्जवल भविष्यका, भोलिको समृद्ध राष्ट्रको उज्जवल भविष्यका उपायहरू के हुन सक्छन् भनेर सौगात भाइले चाहिँ बुदागत रूपमै 10 दिनुभयो, तर उहाँ चाहिँ अलिकता कन्फिडेन्सको अभाव देखियो सौगात भाइमा, अरू सबै कुराहरू राम्रै थियो। अनि सौगात सापकोटा भाइको पनि प्रस्तुति राम्रो छ, विषयहरू पनि राम्रै छ, तर अलिकता जुन मुख्य थिम हो थिममा केन्द्रित भएर अझै बढी विषयवस्तुलाई उजागर गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ। सुमन भाइले पनि राम्रै सुनाउनु भयो कविता, तर अलिकता विषयवस्तुमा बढी फोकस गरेर आफ्नो प्रस्तुति दिनुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब म कसरी सम्बोधन गरौँ, कवि भनेर सम्बोधन गरौँ भाइहरूलाई। कविजीहरूको यो प्रस्तुति समग्रमा मैले भन्नुपर्दा राम्रो छ। कविता एउटा यस्तो शक्तिशाली हुन्छ जसले चाहिँ तपाईँको भावना मात्रै बोकेको हुँदैन, त्यसले समाजको भावना र राष्ट्रको भावना पनि बोकेको हुन्छ, र त्यही कविताको माध्यमबाट कतिपय उथलफुथलहरू आएका हुन्छन्, परिवर्तनहरू आएका हुन्छन्, र देशले एउटा नेतृत्व पाएको हुन्छ, देश एउटा त्यसको लाइनमा जान्छ। त्यसैले यहाँहरू जो युवा हुनुहुन्छ, भोलिका कर्णधार हुनुहुन्छ, यहाँले जुन एउटा भावना बोकेर आउनुभएको छ आजको यो राष्ट्रका उज्जवल भविष्यका 10 उपाय भन्ने कविताको शीर्षकमा, आफैमा यो शीर्षक नै उज्जवल छ, उच्च छ, र यहाँले प्रस्तुत गर्नुभएको विषयवस्तुहरू पनि राम्रो छ। अझै दोस्रो राउन्डमा मलाई लाग्छ यहाँहरूले आफ्नो प्रस्तुति कन्फिडेन्स र एउटा शैली चाहिँ मा अझै मजबुत ल्याउनुहुनेछ भन्नेमा मैले आशा गरेँ। र यो समृद्धिका लागि हामीले जुन कुराहरू उठाइरहेका छौँ, तपाईँले उठाउनु भएको विषय र चाहिँ त्यहाँ तपाईँले चयन गर्नुभएको शब्दावलीहरू र तपाईँको बडी ल्याङ्ग्वेज,
हामीलाई सुन्दा पनि आनन्द आउने गरिकन त्यही शब्द तपाईँले एक प्रकारले भन्दा ममा एउटा प्रभाव पर्छ भने त्यही शब्द तपाईँले अर्को प्रकारले प्रस्तुत गर्दाखेरि ममा अझै अर्को प्रभाव पर्न सक्छ त्यसैले त्यसमा पनि ध्यान दिनुहोला यहाँहरूलाई शुभकामना छ सौगात भाइ अर्को सौगात भाइ र सुमन भाइ निकै राम्रो कविता तपाईँहरू तिनैजनाको आयो आज तपाईँहरूको तिनैजनाको शैली फरक छ र विषयवस्तु पनि धेरै फरक छ जबकि टपिक एकदम क्लियर छ दस उपाय क्लियर कुरा हो हामीलाई उपायको यहाँ आवश्यकता परेको छ आजको कविता प्रतियोगितामा चाहिँ सौगात भाइको राम्रो पक्ष के देखियो भने ठ्याक्क दसवटा उपाय निकाल्नुभयो जुन चाहिँ गजबका उपायहरू छन् मलाई लाग्छ सरकार र नीति बनाउने व्यक्तिहरू र योजना आयोगहरू सबैले बुझ्नुपर्ने पढ्नुपर्ने कुरा हामी माझ राख्नुभयो र सौगात सापकोटा भाइको चाहिँ प्रस्तुति निकै राम्रो छ सरल छ सबैले बुझ्ने किसिमको छ त्यो तपाईँको बलियो पक्ष रह्यो सुमन भाइको चाहिँ यो जुन भाव छ निकै गहिरो सोच्न विवश पार्ने यो तिनैजनाको आफ्नो किसिमको बलिया पक्षहरू देखिए भने कमजोर पक्षहरू अघि जजहरूले पनि भन्नुभयो सौगात भाइ अलिकता नर्भस भएर तिम्रो जुन दसवटा उपाय ठ्याक्क जुन आउन सक्थ्यो त्यसमा अलिकता कमी कमजोरीहरू आयो जबकि विषय तिम्रो धेरै राम्रो छ सौगात सापकोटाको हुन त त्यो कृषिलाई नै लिएर जुन तपाईँले विभिन्न आयामहरू निकाल्नुभयो त्यसको त्यो मलाई निकै राम्रो लाग्यो तर यो सँगसँगै अरू पनि तपाईँले उपायहरू थपेको भए चाहिँ आइडियाजहरू चाहिएको छ नि त यसमा त यो टपिकको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ हामी जहिले पनि जुन चिया पसलमा बसेर सबै कुरा काट्छौँ हतोत्साहका कुराहरू गर्छौँ कमसेकम तपाईँहरूको कविता सुनेपछि चाहिँ जनताहरूले चाहिँ यस्ता दसवटा उपायहरू चाहिँ होइन सौगात लामा सौगात सापकोटा सुमन मगरले चाहिँ सोच्न सक्छ भने हामी चाहिँ कमसेकम दुईवटा उपाय किन नसोच्ने भनेर हाम्रो जनमानसमै एउटा सकारात्मक सोच आओस् भनेर हामीले आजको कविताको विषय यस्तो राखेको हो सुमन भाइको पनि यो जुन देशप्रतिको चिन्ता देशको अहिलेको अवस्था छ त्यो निकै राम्रो राख्नुभयो तर अझ उपायहरू चाहिँ तपाईँले थप्नुपर्ने हुन्छ अब दोस्रो कविता हेरौँ तपाईँहरूको अहिले मेरो मार्किङ प्रायः म भन्दिनँ मार्किङको विषयमा तर मेरो मार्किङमा चाहिँ तपाईँहरू तिनैजनालाई मैले बराबर राखेको छु दोस्रो चरणको कविताले चाहिँ डिसाइड गर्छ को फर्स्ट को सेकेन्ड र को थर्ड हुनेछ भनेर अल द बेस्ट अब पालो रहेको छ नेपाल्स टप सेभेन यङ पोइट्स समूह तिनको दोस्रो चरणको मेरो कविताको शीर्षक छ माटो सुहाउने समृद्धि बाली लगाउने बेला आकाशको भर पर्नु नपरोस् पानी पर्दा किसानहरूले बाढीमा डुब्नु नपरोस् उसैले तोक्न पाउनुपर्छ उसको फसलको मूल्य उत्पादनको साधनहरूको न्यायपूर्ण वितरण हुनुपर्छ उत्पादनको साधनहरूको न्यायपूर्ण वितरण हुनुपर्छ मुखले बोल्दैमा कहाँ हुन्छ कृषि क्रान्ति मुखले बोल्दैमा कहाँ हुन्छ कृषि क्रान्ति पुलचोके इन्जिनियरले पुलचोके इन्जिनियरले रकेट होइन खोलाको पानी माथि तान्ने मसिन बनाउनुपर्छ राउटेलाई सिटामोल बाँड्ने होइन राउटेलाई सिटामोल बाँड्ने होइन अब जरो आउँदा कसरी तितेपाती कुटेर खाने उनीहरूबाट हामीले सिक्नुपर्छ उनीहरूबाट हामीले सिक्नुपर्छ कोही पशुपतिमा मोक्ष कोही स्वयम्भूमा शान्ति खोज्दै आउँछन् कोही पशुपतिमा मोक्ष कोही स्वयम्भूमा शान्ति खोज्दै आउँछन् हामीले पुर्खाको धरोहरहरू जोगाउनुपर्छ कोही लुटिनु हुन्न अब बुद्धको देशमा पर्यटनलाई समाजकै नयाँ आयाम बनाउनुपर्छ अरे खैरेकै भर पनि कति पर्ने अरे खैरेकै भर पनि कति पर्नु आन्तरिक पर्यटनलाई बढाउनुपर्छ गाउँ गाउँमा सहरबाट कोक र पेप्सी भित्रिरहेको बेला गाउँ गाउँमा सहरबाट कोक र पेप्सी भित्रिरहेको बेला भोजपुरे खुकुरी कहिली गाईको दही र लप्से फेदीको स्कुटको ब्रान्डिङ गर्नुपर्छ गाउँ गाउँमा सहरबाट कोक र पेप्सी भित्रिरहेको बेला भोजपुरे खुकुरी कहिली गाईको दही लप्से फेदीको स्कुटको ब्रान्डिङ गर्नुपर्छ कृषक र आमा समूहहरूको सक्रियता बढाएर ग्रामीण उत्पादन र बचत बढाएर पुँजी निर्माणमा योगदान दिनुपर्छ आमा समूह र कृषकहरूको सक्रियता बढाएर ग्रामीण उत्पादन र बचत बढाएर पुँजी निर्माणमा टेवा दिनुपर्छ मङ्गलमा यान पठाउन सके पनि नसके पनि मङ्गलमा यान पठाउन सके पनि नसके पनि हाम्रा भविष्यका अब्दुल कलामहरूलाई शिक्षाको उज्यालो दिन सक्नुपर्छ हाम्रा भविष्यका अब्दुल कलामहरूलाई शिक्षाको उज्यालो दिन सक्नुपर्छ बाजेले जस्तै डोको बुन्न बाजेले जस्तै डोको बुन्न आमैले जस्तै अचार हाल्न हाम्रा भविष्यका पुस्ताहरूलाई सिकाउन सक्नुपर्छ कतै बालविवाह दाइजो र बोक्सीको कहर कतै बालविवाह बोक्सी र दाइजोको कहर सामाजिक विभेदहरू हटाउन सक्नुपर्छ जिडिपी बढेसँगै गरिबीको रेखामुनि बस्नेहरूको जीवनस्तरमा सुधार आउनुपर्छ जिडिपी बढेसँगै गरिबीको रेखामुनि बस्नेहरूको जीवनस्तरमा सुधार आउनुपर्छ कतै मिथिला चित्रकला कतै टुङ्गा र डम्फू बजाउने सिप कतै मिथिला चित्रकला कतै टुङ्गा र डम्फू बजाउने सिप कतै सनै बजाउने सिप
हाम्रो सभ्यता र संस्कृतिमा उषाको नयाँ आयाम आउनुपर्छ, उषाको नयाँ लाली आउनुपर्छ। धन्यवाद। मेरो कविताको शीर्षक छ बनिसकेको मेरो नेपाल। तपाईँहरूलाई थाहा छ आजको बिहानी सुन्दर थियो, सुनिँदै थियो रौनकका धुनहरू र आभास हुँदै थिए परिवर्तनहरू। अनि मलाई लाग्यो के उपाय अप्नाएछन् नेपालीहरूले यो नेपालले। तब मैले कता कता सुने, छिमेकीको फलानोको ढिस्कानोको कुरा काट्न छोडियो भन्दै पल्ला गरे कान भएको भित्तो रमाएछ रे। हो, फलानोको ढिस्कानोको छिमेकीको कुरा काट्न छोडियो भन्दै पल्ला घरे कान भएको भित्तो रमाएछ रे। विदेशीका दाजुभाइका प्लेन स्वदेशतिरै मोडियो रे भन्दै आकाशका बादल मुस्कुरायो रे। हो, आकाशको बादल मुस्कुरायो रे। नेता र पार्टीको नाममा, खोया बिर्केर सितन खान छोडियो भन्दै साइलीको भट्टी नाच्यो अरे। हो, साइलीको भट्टी नाच्यो अरे। हाम्रो संरक्षण भयो भन्दै इतिहास बोकेका धरोहर र परको सल्लाहघारी हर्षित भयो अरे। हो, हर्षित भयो अरे। यसरी नै बगैँचाका रङ्गीन फुलहरूले, धर्म जात जाति पेसा समानता छाएको नारा लगायो अरे। अनि पुलिस मेरो साथी, लेखेको बोर्डले पनि बलात्कार हत्या हिंसा हटेको गीत गाउँदै थियो अरे। जब गिटारसँगै बज्यो मादल डम्फु बिडा र झ्याली, तब मञ्च आफै खुसीले नाच्यो अरे। जब गुन्यो चोली र दौरा सुरुवाल बचाएको खबर सुनियो, तब संस्कृति र पहिचान गौरवले फुले अरे। जब सपना मात्रै बुन्नी यो सियोले, सोचको यो सियोले विकासका लहरहरू सिलायो अरे। अब मैले यो पनि सुने, सरकार र जनता, काँधमा काँध मिलाउँदैछन् अरे, माटोप्रति वफादार हुँदैछन् अरे। हो, मैले सुने, नेपाल आमा आज खुसी छिन् रे, बिहानीको यो परिवर्तित प्रकाश देखेर नेपाल आमा खुसी छिन् रे। यो खबर सुन्न साथ म दौडेँ, उठाएँ झन्डा छाड्दै छाती चौडा, अनि हेर्दै फरफराएको रातो र चन्द्र सूर्य, मैले भने यही हो मैले खोजेको नेपाल। जय नेपाल, जय नेपाल, जय नेपाल। मेरो कविताको शीर्षक छ त्यो दिन। हो, म त्यो दिनको कुरा गर्दैछु जुन दिन देशभक्तिको कसम खाएका, सस्तो तलबको जिगम चपाइरहेकाहरूको हातमा ठडिएको रातो झन्डा फेरि पनि भ्रष्टाचारको आँधीमा च्यात्तिने गरी फरफराउनु पर्ने छैन। हो, त्यो दिन जब 33 कोटी विदेशी देवहरूलाई सोद्धै अघि बढिरहेका राष्ट्रिय युगीका पाइलाहरू सहितको रगतले पोतिएको बाटोमा चल्न थाल्नेछन्। त्यो दिनको कुरा गर्दैछु, त्यो दिन जब मभाका सुर तान्न बिर्सिएकाहरू, मदन भण्डारीको सुर तान्न बिर्सिएकाहरू, बिपीका शब्द सम्झन नसकेकाहरू पृथ्वीनारायण शाहको शब्द र बहादुरीको सङ्गीतमा नाच्दै गाउन थाल्नेछन्, नजिक नजिक पुगी जनताको भाका निहाल्नेछन्। हो, त्यो दिन, कुरा गर्दैछु म जब पूर्वको बहिनीदेखि पश्चिमको दिदीसम्मले स्वतन्त्रताको गीतमा नाच्न पाउनेछन्। छम्म छम्म योग मायाको आत्माले शान्ति पाइरहँदा लाखौँ निर्मलाहरू निर्मम बलात्कारबाट मुक्त हुनेछन्। हो, त्यो दिन, कुरा गर्दैछु म त्यो दिन। मलाई थाहा छैन त्यो दिनको लागि हिन्दूको कति खाँचो छ, मुस्लिमको कति खाँचो छ, या क्रिस्चियनको कति खाँचो छ। मलाई जरुर थाहा छ त्यो दिनको लागि क्रिस्चियनको एकदमै खाँचो छ। हो, त्यो दिन, भन्दैछु महान गोर्खेहरू, फुकाऊ आफ्नो मुठ्ठीलाई, किनकि आज देशले रगत होइन बस तिम्रो पसिना मागेको छ। धन्यवाद। हाम्रो निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक सन्तोष शाहज्यूलाई नतिजा सुनाइदिन हुन अनुरोध गर्दछु। नेपाल टप 7 यङ पोइट्स 2018 समूह 3 स्नातक तहको प्रथम विजेता हुन सफल भएका छन् सुमन थापा मगर। दोस्रो विजेता हुन सफल भएका छन् सौगात लामा। र तेस्रो विजेता हुन सफल भएका छन् सौगात सापकोटा। दोस्रो चरण तपाईँहरू तिनैजनाको
हामीलाई चाहिँ प्रथम चरणभन्दा पनि राम्रो लाग्यो र आजको जुन नतिजा छ मैले पहिला पनि भने तपाईँहरूको विषयवस्तु तपाईँहरूको शैली निकै फरक छ यसकारण जज गर्न अलिक गाह्रै छ तपाईँहरू आफ्नो विधामा राम्रै हुनुहुन्छ र आजको प्रतियोगितालाई एउटा चाहिँ विषयवस्तुसँग हामीले टपिकसँग म्याच गरेको आजको सिचुएसन मात्र मान्नु होला र कविता लेख्दै गर्नुहोला धन्यवाद यस राष्ट्रिय स्तरको प्रतियोगितामा प्रथम विजेता हुन सफल सुमन थापा मगर दोस्रो विजेता हुन सफल सौगात लामा र तेस्रो विजेता हुन सफल सौगात सापकोटालाई बधाई लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोइट्स आयोजना गर्दै आएको छ यस प्रतियोगितामा सहभागिताका लागि आफ्नो विद्यालयको प्रधानाध्यापक वा इसी कोअर्डिनेटरलाई सम्पर्क गर्नुहोला थप जानकारीको लागि हाम्रो फेसबुक पेज लिडरसिप एकाडेमी केटिएममा सम्पर्क गर्न सक्नुहुन्छ अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते